प्रतिनिधि सभाको बैठक सञ्चालन नहुँदा महत्वपूर्ण विषयमा छलफल प्रभावित राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी जाजरकोट भूकम्प प्रभावित जिल्लामा दोस्रो चरणको अस्थायी आवास निर्माण नेपाली कंग्रेसले आज शुरू गर्दै केन्द्रीय नेता सहित भातृ संगठनका सदस्यहरू परिचालन कोप सम्मेलनमा जीवासमा सम्बन्धी मस्यौदालाई लिएर सदस्य राष्ट्रबीच चौरको विवाद सम्झौताबाट बाहिरिने चेतावनी र एसिसियोको 19 एशिया कप क्रिकेट मा समूह चरणको अन्तिम खेलमा नेपालले आज इन्डिया सँग प्रतिस्पर्धा गर्दै नेपाललाई जित्नै पर्ने दबाब। तोस कार्यक्रमको डायरीका साथ म दिवा र म अनिल समाचार अब विस्तारमा। सरकारले राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै प्रतिनिधि सभाको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ जनताको आवाज उठाउने थलो भनेने, बैठा, हुना आवाज भने प्रतिनिधि सभा बैठक सञ्चालन हुन नसक्दा विकास निर्माण प्रक्रियामा भइरहेको ढिलाइ आर्थिक अपारदर्शिता जस्ता मुद्दामा जनप्रतिनिधिले आवाज उठाउन पाएका छैनन् सरकारले भने राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै हिउँदे अधिवेशन बोलाउने गृह कार्य गरेको हो माघे एघार गतेका लागि तोकिएको सभाको निर्वाचनपछि मात्रै प्रतिनिधि सभाको हिउँदो हिउँदे अधिवेशन बोलाउने लफल भइरहेको सरकारी उच्च स्रोतले जनाएको छ दलहरू राष्ट्रिय सभाको निर्वाचनमा केन्द्रित हुँदा प्रतिनिधि सभाको बैठक प्रभावित हुन सक्ने सरकारको बुझाइ छ यद्यपि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले भने पौष पहिलो सात नै संसदको हिउँदे अधिवेशन बोलाउने बारे छलफल भइरहेको बताएको छ प्रतिनिधि सभाको बैठक नबसे पनि संसदीय समितिहरूमा विधेयक माथिको दफावार छलफल हुन हुने लगायतका काम भइरहेको सरकारी स्रोतको भनाइ छ नेपाली <Nepali> कंग्रेसले जाजरकोटमा भूकम्प प्रभावितका लागि अस्थायी घर टहरा निर्माणको दोस्रो चरणको काम आजदेखि शुरू गर्ने जनाएको छ महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा बनेको भूकम्प प्रभावित क्षेत्र केन्द्रीय अनुगमन तथा व्यवस्थापन सहजीकरण समितिको बैठकले दोस्रो चरणको काम आजदेखि शुरू गर्न लागेको हो भूकम्प प्रभावित क्षेत्रमा एक अस्थायी घर टहरा निर्माण गर्ने कंग्रेसले जनाएको छ यसअघि पाँच भन्दा बढी अस्थायी टहरा निर्माण गरिएको कंग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले जानकारी दिनुभयो पार्टीले दोस्रो चरणमा आजदेखि पुस छ गतिसम्म अस्थायी घर टहरा निर्माण थाल्ने पौडेलको भनाइ छ अस्थायी आवास निर्माणका लागि कंग्रेसले केन्द्रीय नेताहरूसहित भ्रातृ संगठन विद्यार्थी संघ तरूण दल ट्रेड युनियनका सदस्यलाई परिचालन गरेको छ घर टहरा निर्माणमा खटिने सबै टोलीले सरकारी मापदण्डको पूर्ण जानकारी लिई अनुसार निशुल्क रूपमा घर टहरा निर्माण कार्य सम्पन्न गर्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ भूकम्प प्रभावित क्षेत्रमा कंग्रेसले एक अस्थायी घर टहरा निर्माण गर्ने प्रतिबद्धता जनाएको छ नेपालबाट वार्षिक बाह्र अर्ब रूपियाँ बराबरको हस्तकलाका वस्तु विदेशमा निर्यात हुने गरेको छ नेपाल हस्तकला महासंघका अनुसार वार्षिक करिब बाह्र अर्ब रूपियाँ बराबरको हस्तकलाका वस्तु विश्वका साठी भन्दा बढ़ी मुलुकमा निकासी भइरहेका छन् सोही so निर्यात रकमको अनुपातमा विश्वदेशी बजारमा पनि कारोबार भई चौविस अर्ब रूपियाँको हाराहारीमा राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रले योगदान दिँदै आएको महासंघले जनाएको छ महासंघका अनुसार हस्तकला उद्योग व्यवसायमा करिब एघार लाख जनशक्ति प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्ल यसैबीच महासंघले बिसौँ हस्तकला व्यापार मेला तथा अठारौँ हस्तकला प्रतियोगिता आयोजना गर्ने भएको छ हस्तकला महासंघको आयोजनामा हुने वार्षिक हस्तकला महासंघको आयोजनामा हुने मेला पर्सि बिहिबारदेखि आगामी पुस दुई गतेसम्म चल्नेछ नेपाली हस्तकला वस्तुहरूको स्वदेशी तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन प्रचार प्रसार तथा वस्तुको उजागर गरी निर्यात व्यापार प्रवर्धन गर्ने निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीलाई प्रोत्साहित गर्ने मेलाको उद्देश्य रहेको महासंघले जनाएको छ मेलामा हस्तकलाका वस्तुहरूको करिब एक सय तीसवटा स्टल रहनेछन् विभिन्न स्टलमा भात धातु काष्ठकला सुचाँदी सुती एवं ढाका सामान पस्मिना छालाजन्य सामान प्राकृतिक रेसा आदि हस्तकला सामानको प्रदर्शनी गरिने आयोजकले जनाएको छ लुम्बिनी प्रदेशमा व्यथिति र अपारदर्शिता बढेको दीर्घकालीन महत्वका योजना प्राथमिकतामा नपरेको र अति संवेदनशील क्षेत्रको बजेट रोकिएको भन्दै प्रतिपक्षी एमाले मुख्यमन्त्रीको ध्यानकर्षण गराएको छ सरकारको काम गर्ने शैली अपारदर्शी र असन्तुलित रहेको प्रदेश तत्का सेवा प्रवाह प्रभावकारी नहुँदा जनतामा निराशा र आक्रोश बढेको भन्दै एमाले मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई तेह्र बुन्दै ध्यानाकर्षण पत्र बुझाएको हो महँगी वृद्धि रोक्नेदेखि सरकार विस्तारको नाममा हुने मन्त्रालय विभाजन र थप गर्ने कार्य रोक्न पनि माग गरेको छ सत्ता गठबन्धनमा भाग पुर्याउन सरकारले मन्त्रालय थप्ने तयारी गरेको विषयका सन्दर्भमा एमाले मन्त्रालय विभाजन र थप गर्ने कार्य रोक्न पनि माग गरेको छ यसैबीच दस सदस्यीय प्रदेश मन्त्रीमण्डलमा अझै पनि तीनवटा मन्त्रालयले पनि पूर्णता पाउन सकेको छैन अधिकांश संसदीय समितिहरू समेत नेतृत्वविहीन छन् कंग्रेस सचेतक निमा गिरीले सरकार मुख्यमन्त्री आर्थिक कार्यक्रमको नीति बनाउन व्यस्त रहेकाले संसदीय गतिविधि प्रभावित भएको

ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग जलवायु परिवर्तन सम्बन्धी राष्ट्र संघीय सम्मेलनमा जीवाश्म इन्धन सम्बन्धी विषयमा सदस्य राष्ट्रहरूबीच विवाद बढ़ेको छ सम्मेलनको मस्यौदामा केही मुलुकले आपत्ति जनाएपछि कोप अठाइसको सहमति कार्यान्वयनमा संकट परेको हो जीवाश्म इन्धनको उपयोग बन्द गर्दै जाने शब्दावली हटाएपछि विवाद उत्कर्षमा पुगेको थियो कोप सम्मेलनमा सहभागी एक मुलुक सबैले सहमति गरेपछि मात्रै समझदारी कार्यान्वयनमा आउनेछ जीवाश्म इन्धनको प्रयोगले पृथ्वीको तापक्रम वृद्धिका ते लाखौं मानिसको ज्यान जोखिममा परेको छ यद्यपि सदस्य राष्ट्रहरू जीवाश्म इन्धनको प्रयोग बन्द गर्ने विषयमा स्पष्ट हुन सकेका छैनन् युरोपियन युनियन जस जीवाश्मको प्रयोग सम्बन्धी मस्यौदालाई अस्वीकार गर्दै कार्यान्वयनबाट पछि हट्ने चेतावनी दिएको छ जलवायु परिवर्तन सम्बन्धी हालको समझदारी भंग हुन नहुनेमा सचेत रहे पनि मस्यौदामा सहमति सम्भव नरहेको ईयूले स्पष्ट पारेको छ अतिकम विकसित राष्ट्रहरू एलजीसीको संगठनले पनि सदस्य मस्यौदामा सहमति हुन नसक्ने जनाएको छ आज सकिने भनिएको कोप अठाइस सम्मेलन सहभागी राष्ट्रमा सहमति हुन नसके अझै केही दिन लम्बिन सक्ने बीबिसीले जनाएको छ कान्तिपुर डाँडीमा अब खेल प्रसङ्ग एसिसी अन्डर नाइन्टिन एसिया कप क्रिकेटमा समूह चरणको अन्तिम खेलमा नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दैछ संयुक्त अरब इमिरेट्स युएई को दुबईस्थित आइसिसी एकाडेमीमा खेल बिहान एघार बजे सुरु हुनेछ एसिया कपको सेमी फाइनलमा पुग्ने टिमको टुङ्गो लागि नसकेकाले नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ गणितीय हिसाबले समूहका चारवटै टिम सेमी पुग्ने सम्भावना छ तर नेपालका लागि इन्डियन निकै कठिन प्रतिद्वन्दी समेत हो उसले पहिलो खेलमा अफगानिस्तानलाई हराए पनि दोस्रो खेलमा पाकिस्तानसँग जित भएको थियो नेपालले पनि आफ्ना सुरुवातका दुवै खेलमा पराजित पराजय भएको थियो पहिलो खेलमा पाकिस्तानसँग सात विकेटले पराजित नेपाल दोस्रो खेलमा अफगानिस्तानसँग त्रिहत्तर रनले पराजित भएको थियो यसैबीच आज उनी खेलमा पाकिस्तानले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ पाकिस्तानले ठूलो अन्तरले अफगानिस्तानलाई हराएमा र नेपालले पनि ठूलो अन्तरले इन्डियालाई हराउन सके मात्रै नेपाल सेमी फाइनलमा पुग्नेछ त्यसैले नेपाल आज जित दर्ता गर्ने लक्ष्यमा हुनेछ सेमीफाइनलमा पुग्ने लक्ष्य राखे पनि नेपालले सुरुवातका दुवै खेल भने हारेको थियो नेपाल सुपर लिग फुटबलमा आज बुटबल लुम्बिनी एफसी र झापा एफसी बीच प्रतिस्पर्धा हुँदैछ त्रिपुरेश्वर यस्तै दशरथ रङ्गशालामा हुने बुटबल र झापा बीचको खेल साँझ पाँच बजे सुरु हुनेछ बुटबल आजको खेलमा लगातार तेस्रो जितको लक्ष्यमा हुँदा झापा भने पहिलो जितको खोजीमा हुनेछ मुलुक सुरुवातका दुई खेलमा लगातार पराजित भएपछि बुटबल लिगका पछिल्ला तीन खेलमा अपराजित छ झापाले लिगमा अहिलेसम्म जित दर्ता गर्न सकेको छैन झापाले लाकेन लिम्बू र मार्की अञ्जन विष्टलाई चोटकै कारण गुमाएको छ टिमको प्रतिनिधित्व गर्न सक्ने

जाजरकोट भूकम्प प्रभावित जिल्लामा दोस्रो चरणको अस्थायी आवास निर्माण नेपाली कंग्रेसले आज शुरू गर्दै केन्द्रीय नेता सहित भ्रातृ संगठनका सदस्यहरू परिचालन कोप सम्मेलनमा जीवाश्म सम्बन्धित मस्यौदालाई लिएर सदस्य राष्ट्रविद चरको विवाद सम्झौताबाट बाहिरिने युको चेतावनी र एसिसी अनु नाइन्टिन एसिया कप क्रिकेटमा समूह चढाउको अन्तिम खेलमा नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै हवस् त नेपालसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल विधा माग्छौ नमस्कार